यो एउटा बाध्यताको चपेटामा छौँ हामी। जाति उन्मुक्तिको लागि जुन प्रकारले आज हामी सङ्घर्ष गर्दैछौँ, किनभने हामीले आफ्नो जातिको शिर ठाडो पार्नु छ, जातिको उन्मुक्तिको लागि हामीले आफूलाई भूमिगत राखेर पनि हामीले जिउँदो राख्नुपर्छ आफ्नो जातिको मुद्दालाई। त्यो एउटा बाध्यताको आधारमा आज हामी छौँ र भोलिको दिनमा यो बाध्यतालाई हामी एउटा सफलताको बाटो चुन्न जान्छौँ। त्यो बेला सम्पूर्ण गोर्खा जातिको इतिहास कोरिन्छ, त्यो कोर्नको लागि नै आज हामी यो प्रकारले बसेका छौँ। कसैले छिन्न सक्दैन गोर्खाल्यान्डको मुद्दा भन्ने कुरो चाहिँ आज जसरी आज एउटा नानी जन्म लिएर आज एउटा आमाको पेटबाट जन्मिन्छन्, त्यो नानीले बामे सर्दै आफ्नो आमाको पुकार गर्छन् अनि पुकार गरेर त्यसले आफ्नो एउटा विषयलाई बुझ्ने गर्छन् अनि आफ्नो एउटा आइडेन्टिटीलाई बुझ्ने गर्छन्, आफ्नो एउटा पहिचानलाई बुझ्ने गर्छन्। त्यही एउटा यो एउटा पहिचानलाई एउटा बुझाउने चेष्टा आज हामी भइरहेका छौँ। त्यो जल्दो बल्दो हाम्रो छोराछोरीको इतिहास कोर्नलाई, उहाँको भविष्यलाई साकार बनाउनलाई आज हामी कुरिरहेका छौँ। अनि हामीलाई जत्तिकै विघ्न बाधा किन नआओस्, हामीलाई जत्तिकै पीर माधा किन नआओस्, तर हामी हाम्रो जातिको निम्ति हामी एकदमै खडा छौँ, जातिको निम्ति नै हामी काम गर्छौँ। भोलिको दिनमा जस्तै सङ्घर्ष किन नपरोस्, हामी अन्तिम क्षणसम्म पनि जातिको लडाइँ नै लडेका हुन्छौँ जबसम्म हाम्रो प्राप्त हुँदैन। किनभने हामीले आउने जेन विशेष गरी त अब हामीले बिजेपीलाई 2009 2014 जिताएर पठाएको हौँ, अनि त्यसै पनि होइन, हामीले 2 लाख एभब भोटरले जिताएर पठाएको हौँ, अनि हामीले उहाँलाई एकदमै हाम्रो एउटा हृदयबाट सम्पूर्ण पहाड तराई डुवर्स अनि भारतभरि छरेको गोर्खाको एउटा आइडेन्टिटीको लागि, उहाँको एउटा आफ्नो एउटा पहिचानको निम्ति, किनभने अघिको दिनमा पनि उहाँले सानो स्टेट बनाएको उत्तराखण्ड झारखण्ड छत्तिसगढ बनाएको, त्यही आधारमा हाम्रो आफ्नो एउटा बिजेपीको मेनिफेस्टोमा हाम्रो मुद्दालाई एउटा सानुभूति अनुसारमा समीक्षा गरेर समाधान गर्छौँ भन्ने एउटा मेनिफेस्टोमा भएको छ, अनि त्यो आधारमा हामीले आज उहाँलाई सपोर्ट गरेको हौँ। अनि आजको दिनमा जब हामीले उहाँलाई केही हामीले सघाउनुपर्छ, उहाँलाई जिताउनुपर्छ भने हाम्रो विचार आकाङ्क्षा आजसम्म किन पुरा भएको छैन, अनि पुरा कहिले हुन्छ, र हामीले तपाईँहरूसँग हामीले अपेक्षा के अब उपरान्त कसरी अब राख्नुपर्ने हो भन्ने विषयहरूमा पुरा हाम्रो एउटा बातचित चलिरहेको छ, गहन भइरहेको छ। अनि हामीले 11 जनजातिको कुराहरूलाई पनि उहाँहरूसँग वार्तालाप गरेर एकदमै राम्रो स्तरमा हामीले पुर्याइसकेका छौँ। यो सबै कुरोहरूलाई चाँचो मिलाएर हामीले केही हाम्रो जाति उन्मुक्तिको लागि केही न केही चाहिँ योपालि होस् भन्ने कुरामै छौँ हामी। त्यो आधार भयो भने मात्र भोलिको दिनमा पहाड तराई यो नसोचोस् दार्जिलिङ कन्स्टिट्युट